ट्रान्सपोर्ट प्लानिङ भन्ने टर्म आएको छ भने चाहिँ अर्बन ट्रान्सपोर्ट र प्लानिङलाई हामीले छुट्टा छुट्टै डिफेन्ट डिफाइन गऱ्यौँ अब यसलाई हामीले मिक्स गऱ्यौँ भने अर्बन ट्रान्सपोर्ट प्लानिङ भन्छ बन भनेपछि तसर्थ ता अब कुनै पनि टर्म आएमा त्यसलाई पहिला छुट्ट्याउने दुइटा स वर्ड मिक्स भएर बनेको छ भने त्यो दुइटा वर्डलाई मिट छुट्ट्याउने र इच वर्डको मिनिङ निकाल्ने र त्यो पछि दुइटा दुइटालाई जोड्ने त्यस्तै अहिलेको केसमा तिनवटालाई जोड्नु पऱ्यो भने अर्बन भन्ने बित्तिकै हाम्रो गाउँपालिका नगरपालिका छन् नगरपालिका पनि अझ एडभान्स हुँदै गएर उपमहानगरपालिका महानगरपालिका भन्ने छन् भने यसरी आएर रुरल एरिया र कुनै पाहाडको एउटा ठाउँ र अर्बनको एरिया एउटा ठाउँमा फरक के भन्दा फेसिलिटिजहरू धेरै हुने भयो भने अघि राज्यले भनेको बत्तीको सुविधा हाम्रो ट्वेन्टी फोर आवर होला खानेपानी पनि त्यही किसिमको होला अनि यसरी हामीले आवश्यकता सुविधाहरू पर्याप्त मात्रामा भएको जस्तै खानेपानी त्यसपछि इलेक्ट्रिसिटी बाटो तथा अन्य सुविधाहरूलाई भएको ठाउँलाई हामीले अर्बन एरिया भन्यो नगरपालिकामा अलि बढी सुविधा हुन्छ त्यही भएर केही हदसम्म बढी हामीले ट्याक्स तिरेका हुन्छौँ गाउँपालिकामा हुने ट्याक्स र नगरपालिकामा हुने ट्याक्स हेर्छ भने नगरपालिकामा हुने ट्याक्समा अलिकति बढी हुन्छ किन भन्दा नगरपालिकाले धेरै सुविधा दिएछ भनेर यद्यपि हाम्रो नेपालको कन्ट्याक्समा केही नगरपालिकाहरू एकदम दुर्गम ठाउँमा भएछन् जनसङ्ख्या पनि सिग्निफिकेन्ट छैन सुविधा पनि छैन त्यही पनि अरू कारणहरूबाट अर्बन अथवा हाम्रो नगरपालिका घोषणा भएका छन् भने तापनि हामीले के बुझ्नु पऱ्यो भने त अघि साथले भने सबै सुविधाहरू भएको ठाउँ भनेको अर्बन एरियाहरू हो अर्को सबै सुविधाहरू भएपछि के हुन्छ भन्दा अरू मान्छेलाई एट्र्याक्ट गर्छ भनेपछि त्यो ठाउँमा माइग्रेसन रेट पनि हुन्छ सिग्निफिकेन्टली त्यो ठाउँमा कस्तो माइग्रेसन हुन्छ भन्दा आउट गोइङ भन्दा पनि इन्कमिङ हुन्छ हजुर सहरी क्षेत्रहरूमा कहाँबाट आउँछन् भन्दा ग्रामीण क्षेत्रबाट आउँछन् भनेपछि गाउँपालिकाबाट नगरपालिकामा झर्छन् होला अब नगरपालिकाबाट पनि अलिक नगरपालिकाबाट पनि एक लेभल माथिकोमा भनेपछि अलिकति अझ मोर डेभलप भएको नगरपालिकामा छर्छ होला अझ त्योभन्दा माथि उपमहानगरपालिकामा सर्छौँ होला अझ त्योभन्दा माथि हामी महानगरपालिका सर्छौँ भने चाहिँ मान्छेहरूको मुभमेन्ट कहाँ बढी हुने भयो भन्दा अर्बन एरियामा हुने भयो तसर्थ हामी त्यो ठाउँलाई अलिक स्पेसल किसिमले ध्यान दिनु पऱ्यो भनेर यो च्याप्टर छुट्टै किसिमले आयो अर्बन एरिया छुट्टै किसिमले आयो भने चाहिँ त्यो कुरा हामीले सम्झिनु पऱ्यो अब अर्बनको ट्रान्सपोर्ट भने मुभमेन्ट अफ पिपल एन्ड गुड्स भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ अब त्योमा के भयो भन्दा अर्बनमा चाहिँ एक किसिमको ट्रेन्ड जस्तो फलो हो अब काठमाडौँबाट हामी घरतिर जाने भने बेलुकाको टाइममा हिँड्छौँ होला त्यो बेलामा भलुम अर्को किसिमको हुन्छ भने अर्बन एरियाभित्रको मुभमेन्ट भनेको मान्छे कामको लागि जान्छ पढ्नको लागि जान्छ तेकार ऊ हस्पिटल सुविधा को रिक्रेसन सर्विस घूमफिर कर दुईटा ट्रिप होगा बिहार जाने बेल्का फर्किने टाइप को ट्रिप होगा अंवसो जाने एक फर्किने टाइप को ट्रिप होगा ट्रांसपोर्टेशन को छुट्टे आपको कैरेक्टर सीफ होता जसरी हमी घर जाने बेला में आज आँच कहीं जा लंग रूट को ट्रावल बड़ी हो अर्बन एरिया में अब लोकल ट्रावल जस्तै मोटरसाइकलमा होला साइकलमा होला त्यसपछि पब्लिक ट्रान्सपोर्टेसनमा होला त्यसमा ट्रान्सपोर्ट फरक हुन्छ मान्छे यो ट्रान्सपोर्ट र हामी काठमाडौँबाट आउने इन्टर जोन अथवा इन्टर डिस्ट्रिक्ट ट्रान्सपोर्ट चाहिँ हाम्रो फरक हुन्छ मान्छे ट्रान्सपोर्टको कुरा आयो र यसलाई अघि साथीले भनेको जस्तो प्लानिङ गर्ने प्लान गर्ने भनेको दिमागमा हुन्छ होला दिमागमा भएको कुरालाई एक्जिक्युट गर्ने त्यसको लागि के गर्नु पऱ्यो भने हाम्रो एउटा गोल हुन्छ सहरी क्षेत्रमा हामी कन्जेसन बनाउँदैनौँ सहरी क्षेत्रमा बढी दुर्घटना गर्दैनौँ भने यस्ता टाइपको कुनै गोल लिन्छौँ अस्ति हामी डिस्कस गरेको जस्तो अथवा कुनै समस्या हुन्छ धेरै जा। जाम भयो भने हामी त्यसलाई रि रिमुभ गर्नलाई जाम घटाउनको लागि पनि हामीले केही प्लानिङ गर्छौँ तसर्थ तिनवटालाई ता मिक्स गऱ्यो भने अर्बन एरिया के हो अघि हामी डिस्कस गऱ्यौँ ट्रान्सपोर्ट अर्बन एरियाको ट्रान्सपोर्ट डिफ्रेन्ट टाइप अफ ट्रान्सपोर्ट भयो त्योमा चाहिँ त्यसको हामीले प्लानिङ गर्ने च्याप्टर हो यो तसर्थ यो नै क्रिटिकल भयो किन भन्छौँ भन्दा त्योमा चाहिँ त्यही बाटो त धेरैले युज गर्ने भयो जान आउन जान आउन युज हुने भयो यसरी गर्दा यो एकदम क्रिटिकल भयो कम्पेयर टु एउटा जिल्लाबाट अर्को जिल्लामा जाने किनभन्दा एउटा जिल्लाबाट अर्को जिल्लामा जाने भलुम अलिकति कम हुन्छ त्यो हिसाबले ट्राभल एउटा किसिमको हुन्छ भने एउटै जिल्लाभित्र एउटा अथवा एउटै सहरी क्षेत्रभित्र मुभमेन्ट हुने बेलाको ट्रेन्ड फरक पर्यो तस यसलाई च्याप्टरलाई एकदम फोकस गरेर हामीले पढ्नुपर्छ भन्ने कुरा ल्यायौँ र त्यही क्रममा हामी धेरै कुराहरू धेरै रिसर्चहरू काठमाडौँ बेस भएको छ अर्बन एरियाहरूको प्लानिङको लागि हामीले धेरै कुराहरू काठमाडौँ बेस भएको छ तर पनि हामीले एमटिएमपी भनेर म्युनिसिपल म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान अथवा रुरल म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान गाउँपालिकाको पनि है यसरी ट्रान्सपोर्टमा पनि केही प्लानिङहरू सुरु गरेका छौँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लानहरू भने चाहिँ अर्बनकै एउटा कम्पोनेन्ट हो ट्रान्सपोर्ट भयो त्यसरी हामी डिफ्रेन्ट प्लानहरू चाहिँ सुरु गरेका गरेछौँ यद्यपि अन्य टाइपको रिसर्चहरू जाइकाको फन्डिङबाट होला जापान सरकारको फन्डिङबाट होला अथवा एसियन डेभलपमेन्ट बिङ्कबाट होला वर्ल्ड ब्याङ्कबाट होला धेरै जसो रिसर्चहरू हाम्रो काठमाडौँ बेस मात्रै भएको छ भने अब बिस्तारै त्यो रिसर्चहरू हाम्रो डिफ्रेन्ट सहरी मेजर सहरी क्षेत्रहरू जस्तै बुटोला हामीले लिन सक्छौँ पोखरा लिन सक्छौँ विराटनगर लिन सक्छौँ यस्ता ठाउँहरूमा बिरगन्ज लिन सक्छौँ यस्ता ठाउँहरूमा बिस्तारै जाने भएको हुनाले चाहिँ यो च्याप्टरको महत्त्व अझ पनि बढ्छ तसर्थ हाम्रो फ्युचरमा यो च्याप्टरलाई एकदमै ध्यान दिएर पढ्नुपर्ने टाइपको हामीले देख्छौँ अर्बन ट्रान्सपोर्ट प्लानिङलाई सिम्पल डिफाइन गरेँ जसले गर्दा अब हामी भित्र जाँदा त्यो टर्महरू पनि युज हुन्छ अब त्यसपछि एकदमै इम्पोर्टेन्ट हामी यो च्याप्टर थ्रीमा यही चारवटा मोडलमा बसेर काम गर्छौँ यही चारवटा मोडलमा बसेर हामीले पढ्छौँ यही चारवटा मोडलमा बसेर हामीले हिसाबहरू गर्छौँ र हामी प्र्याक्टिकल लाइफमा पनि यो चारवटा मोडलमा बसेर बिस्तारै हामीले काम सुरु गर्न लागेका छौँ पछि पहिलाको समयमा धेरै इन्टरनेसनल एक्सपर्टहरू मागिन्थ्यो भने अहिलेको समयमा हाम्रो यो फोर स्टेप मोडलिङ अथवा चारवटा मोडलको जानेको पनि हाम्रो इन्टरनल्ली अथवा हाम्रो लोकल म्यान पावर अथवा नेसनल म्यान पावर पनि भन्छौँ मेगा प्रोजेक्टहरूमा नेसनल र इन्टरनेसनल दुईवटा तरिकाले हुन्छ भनेपछि नेसनल म्यान पावर नेसनल एक्सपर्टहरू पनि यो चारवटा फोर स्टेप मोडलिङ जानेको मान्छेहरू पनि अहिले आइसक्नु भएको छ यसलाई हामीले डिफ्रेन्ट सफ्टवेयरहरूबाट एनालाइसिस पनि गर्छौँ त्यो सफ्टवेयरहरू पनि केही हदसम्म हाम्रो नेपालमा क्र्याक भर्सनमा कसैले काम गर्नुभएको होला भने कसैले चाहिँ एटलिस्ट स्टूडेंट वर्सन में एकेडेमिक पुलचोक कैंपस में स्टूडेंट भर्सन का कहीं सफ्टवेयर पर जो हम बिस्तारे पे डिस्कस करते भी जाने कर एकदम सब भाग मोस्ट इंपोर्टेंट अैप्टर थ्री को लिए चार वा मोडल को नाम हम समझून पर्यो चार वा मोडल के बारे में हमें ठह हो तो डिस्कस कर हम यह चार वा मोडल एकदम ध्यान दिए समझौ क्लासिकल फोर स्टेप मोडलिंग प्रोसेस भाई यो फोर चारवटा मोडलकै बारेमा अथवा फोर स्टेप मोडलिङ भन्ने टर्म आयो भने पनि यो चारवटाकै बारेमा टर्मले फरक पार्ला क्लासिकल फोर स्टेप मोडलिङ भने पनि यही हो फोर स्टेप मोडलिङ पनि भएको पनि यो अहिलेको लागि ट्राभल डिमान्ड मोडलिङ भनेको पनि यही भनेपछि योमा के के गर्छ भन्दा पहिला हाम्रो के हुने भयो भन्दा ट्रिप जेनेरेसन मोडल अब यसमा टर्महरू आउँछन् ट्रिप भनेको के हो भन्ने आफ्नो ठाउँमा होला भनेपछि ट्रिपको हामी एक बिस्तारै डिस्कस पनि गर्छौँ ट्रिप जेनेरेसन मोडल नाम ही भू है सब छुट्टा छुट्टा हेर ट्रिप जेनरेसन मोडल ट्रिप डिस्ट्रिब्यूसन मोडल मोडल स्प्लिट मोडल ट्राफिक अथवा रूट एसाइनमेंट मोडल इसी हमी चार वा मोडल भर चारवटा मोडल मध्येमा यहाँ चाहिँ एमओ डिएल अगाडि छ र पछि एमओ डिएल छ है त्यो पनि एक दुईवटा विचार गरौँ हामीले के हो हामी डिस्कस गर्छौँ भने चारवटा मोडलको बारेमा हामी डिस्कस गर्दै जान्छौँ र यही चारवटाको चाहिँ हामीले हिसाब गर्दै गर्दै पनि जान्यौँ त हामीले अहिले च्याप्टर थ्रीमा पढ्न खोजेकै भनेको यो फोर स्टेप मोडललाई अलिकति हाइलाइट गरेर अलिकति कन्सेप्चुअल सिकेर त्यसबाट के के गर्न सकिन्छ न्युमेरिकल पनि हामीलाई के आइडिया लिन खोजेको जसमध्येमा तिनवटा च्याप्टरबाट हाम्रो न्युमेरिकल छ च्याप्टर थ्रीको ट्रिप जेनेरेसन डिस्ट्रिब्युसन र मोडल डिस्ट्रिब्युट न्युमेरिकल छ भने ट्राफिक एसाइन्मेन्ट अथवा रुट एसाइन्मेन्ट मोडलमा चाहिँ हाम्रो थ्योरिटिकल तर डिफ्रेन्ट मेजरहरूबाट कसरी गरिन्छ भन्ने कुरा छ है यो चारवटा मोडल एकदमै इम्पोर्टेन्ट र यसलाई सपोर्ट गर्ने डाटा भनेको के भन्दा जोन त्यो पनि छोडिदेऊ अहिलेलाई जोन भन्ने कुरालाई अहिले हामी छोडिदेऊ भनेपछि जोनबाटै सुरु गरौँ न त अहिलेलाई जोन भन्ने बित्तिकै ट्राफिक वडा जसरी हामीले नगरपालिकाका गाउँपालिकाका वडा हुन्छन् त्यसरी ट्राफिक एनालाइसिस गर्नलाई कुनै एरियालाई हामीले वडा नम्बर एक वडा नम्बर दुई मान्छौँ भने ट्राफिकको वडालाई हामीले जोन भन्यौँ त्यो कहिले कहिले दुईवटा वडा मज गरेर पनि हुनसक्छ कुनै केसमा तिनवटा चारवटा वडा पनि मज गरेर हुनसक्छ भने यसरी जोन भन्ने बित्तिकै ट्राफिक वडा दिमागमा राख्नु ट्राफिक वडा ट्राफिक एनालाइसिस गर्नलाई हामीले वडा जुन लिन्छौँ त्यसलाई हामीले जोन भन्यौँ त्यो गर्नेमा सकेसम्म चाहिँ एउटा वडालाई नटुक्राऊ भन्छ किनभने जो त्यो जो जोनको पपुलेसन कति भन्यो भने हामीले एउटा वडा टुक्र टुक्रम भने ए आधामा यति चो, छ यो पार्टमा यति यो पार्टमा यति ठ्याक्कै थाहा नहुन सक्छ तथा दुईवटा अथवा तिनवटालाई मज गर्न बेटर मानिन्छ भने एउटा वडालाई दुईवटा पार्टमा सकेसम्म अनलेस त्यहाँ भएको डाटाहरू हामीसँग छ भने चाहिँ छुट्टाइन्छ नत्र भने सकेसम्म एउटा वडालाई दुईवटा वडामा चाहिँ हामीले के गर्दैनौँ भन्दा स्प्लिट गर्दैनौँ भने चाहिँ मज हुन्छ यो पार्टमा जोन गर्ने बेला अनि तर हाम्रोमा के हुँदैन भन्दा म के अरे स्प्लिट भन्ने पार्ट हुँदैन तथा जोन भनेको ट्राफिक वडा अब यसको पिक्चर फर्ममा हामी नेक्स्टमा पनि डिस्कस गर्छौँ है जोन भनेको ट्राफिक वडा हो भनेर सम्झिनु पऱ्यो है जोनको पपुलेसन चाहियो वडाको पपुलेसन चाहियो किनभने दस हजार जनसङ्ख्या भएको ठाउँबाट एक दिनमा यति मान्छेहरूले बाइक युज गर्छन् भन्ने भयो भने चालिस हजार भएको ठाउँबाट त पक्कै पनि बढी गर्छन् होला तसर्थ हामीले यस्ता यस्ता कुरा थाहा पाउनको लागि पनि हामीलाई के चाहियो भन्दा जोनको पपुलेसन चाहियो त्यसपछि इकोनोमिक एक्टिभिटी डाटा इकोनोमिक भने चाहिँ हाम्रो चाहिँ पैसासँग सम्बन्धित कुराहरू के के हुन् भन्ने बेला काम गर्ने मान्छेहरू कति छन् त भने किन जति वर्कर बढी भयो जति काम गर्ने मान्छे सङ्ख्या भयो पक्कै पनि इकोनोमिक ऊ बढी हुन्छ होला भने काम गर्ने मान्छेहरूको सङ्ख्या कति छन् त्यसपछि आएर त्यहाँ इन्कम कति छ घर में दस लाख कमाने फैमिली को घर होने घर में बेसिकली हम सपिंग ट्रिप हो आज सोशियल ट्रिप रिकेसनल ट्रिपुर हो कम होता तर तो ते कुरा महीना में दस लाख कमाने फैमिली को घर में अलिकीति बढ़ी बड़ी त्यस्तै अब अब करोडै कमाउने मान्छेहरू पनि छौँ हामी भनेपछि त्यस्ता मान्छेहरूमा पनि के हुन्छ झन बढी हुन्छ अरे इकोनोमिक भनेको इन्कम लेभल अनुसार ट्रिपमा त असर पर्ने रहेछ मान्छे घरमा जा बस्ने जाने कुरा असर पर्ने भएको इकोनोमिक एक्टिभिटी डा डाटा पनि हामीलाई चाहिन्छ भने चाहिन चाहिन। यो चारवटा मोडलमा जानुभन्दा अगाडि हामीलाई चाहिने डाटा भनेको के भन्दा एउटा जोनको पपुलेसन चाहियो हामीलाई जोन भन्ने बित्तिकै ट्राफिक वडा सम्झौँ हामीलाई अरू केही पनि हुन्थ्यो त्यसपछि आएर इकोनोमी एक्टिभिटी त्यो वडाको पनि हामीलाई इकोनोमी एक्टिभिटी हुने हाउसुस इन्कमको कुरा होला काम गर्ने जनसङ्ख्याको कुरा होला जस्तै युथहरूको पपुलेसनको कुरा होला किन बच्चाहरूले पनि काम गर्न सक्दैन बुढाहरू पनि डिपेन्डेन्ट हुन्छन् भने त्यस्ता कुराहरू हामीले ल्याउँछौँ र त्यो बाहेक ट्रान्सपोर्टेसन नेटवर्कको डाटा चाहिन्छ र यसको लागि अस्ति नै हामीले जिआइएस भन्ने टर्म पनि लिएको थियौँ त्यो जिआइएस भनेको जुन हामीले पहिला पढ जिपिएसबाट सर्भे ल्याउँछौँ त्योबाट चाहिँ हामी जिआइएस युज गरेर हामीले म्याप पनि बनाउँछौँ त त्यो जिआइएस एकदमै इम्पोर्टेन्ट हुन आउँछ जब हामी फोर स्टेप मोडलिङ गर्छौँ भने तथ किन गर्छ भन्दा यो चोकबाट अर्को चोक देखाउनु पऱ्यो म्यापको फर्ममा देखाउनु पऱ्यो नेटवर्कको फर्ममा देखाउनु पऱ्यो भने कुन चोक दुइटा चोक बिचको डिस्टेन्स कति त्यहाँ पनि कताबाट बाटो मिट भएको छ लेफ्टबाट भएको छ कि राइटबाट भएको छ अनि यसरी देखाउनको लागि पनि हामीले नेटवर्क बनाउनु पर्छ त्यो जस्तै काठमाडौँ भ्यालीकै कुरा गर्छौँ भने काठमाडौँ भ्यालीमा जस्तै हामी कलङ्की कोटेश्वरकै कुरा गर्छौँ भने कलङ्की आउँछ कलङ्कीबाट अगाडि गएपछि सीता पेट्रोल पम्प आउला त्यसबाट अलि अगाडि गएपछि बल्कु आउला त्योबाट अझ अगाडि गएपछि भने त्यो चोक त देखाउनु पऱ्यो नि यो चोक थ्री लेग इन्टरसेक्सन हो यो चार लेग इन्टरसेक्सन हो भने चाहिँ योमा तिनवटातिरबाट बाटो आउँछ योमा चारवटातिरबाट मा बाटो आउँछ होइन योमा त माइतीघार जस्तो ठाउँ छ सातवटातिरबाट बाटो आउँछ है यस्ता कुराहरूलाई देखाउनको लागि हामीले म्याप को फर्ममा जानुपर्छ झन् ट्रान्सपोर्ट नेटवर्कको डाटा चाहियो र ट्रान्सपोर्ट मोडहरू त्यो ठाउँमा के के एभाइलेबल छन् त जस्तै बाइक मात्रै एभाइलेबल हो कि बाइक भएको ठाउँ हो कि त्यहाँ बस पनि चल्छ बाइक पनि चल्छ टेम्पो पनि चल्छ हो कि माइक्रो पनि चप्पो चल्छ कि भनेपछि यस्ता कुराहरू पनि हामीलाई के चाहिन्छ भन्दा फोर स्टेप मोडलिङको लागि एकदमै चाहिन्छ भने पपुलेसन चाहियो इकोनोमिक डाटा चाहियो ट्रान्सपोर्टेसन मोड चाहियो र नेटवर्क डाटा हामीलाई चाहियो भने चाहिँ यसरी हामीले बेसिक तिनी टावटा डाटा हामीलाई चाहिन्छ सम्झिनु पऱ्यो अब त्यो डाटा भएपछि अब हामी त छिटौँ भने हामी कुनै ठाउँमा बुटलमा छौँ रे अथवा पोखरामा छौँ रे भने हाम्रो टोलबाट अथवा हाम्रो एरियाबाट बिहान नौ बजीदेखि दस बजेसम्म कति ट्रिप निक्लिन्छ थाहा पाउनु पऱ्यो भने पहिलो कहाँबाट सुरु भन्दा हाम्रो टोलबाट अथवा हाम्रो ठाउँबाट कति निस्किन्छ भन्ने थाहा पाउनु पऱ्यो त्यो कुरा हामी ट्रिप जेनेरेसन मोडलमा गर्छौँ है ट्रिप भन्नेलाई हामीले डिफाइन गरौँ ट्रिप भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घरबाट कलेजमा घरबाट काममा घर एउटा ठाउँमा हुन्छ काम अर्को ठाउँमा होला भने कुन ठाउँबाट कुन ठाउँमा भन्ने हेर्नु पऱ्यो भने पहिला त हामीलाई कलङ्कीबाट कति ट्रिप निक्लिन्छ निकाल्नु पऱ्यो त्यसपछि हामी भानेश्वरबाट कति निक्लिन्छ निकाल्नु पऱ्यो भने ट्रिप जेनेरेसन मोडलमा नामैले भन्छ जेनेरेसन उत्पादन उत्पादन कति हुन्छ त बिहानको टाइममा कति हुन्छ दिउँसोको टाइममा कति हुन्छ बेलुकाको टाइममा कति हुन्छ बिहानको पनि आठदेखि नौमा कति हुन्छ नौदेखि दसमा कति हुन्छ दसदेखि एघारमा कति हुन्छ त्यो कुरा हामी ट्रिप जेनेरेसन मोडलमा पर्छ अझ साइजमा जानुपर्ने साढे आठदेखि पाउने नौमा कति हुन्छ पाउने नौदेखि नौमा कति हुन्छ यसरी हामीले चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डेमा डिफ्रेन्ट मेजर्समा कति ट्रिप निक्लिन्छ भन्ने कुरा चाहिँ हामी ट्रिप जेनेरेसन मोडलमा पढ्छौँ कति ट्रिप निक्लिन्छ एक ठाउँबाट अर्को ठाउँमा जानलाई हामीले ट्रिप भन्यौँ फिक्स ओरिजिन ओरिजिन भन्ने पनि हामी डिस्कस गर्छौँ फिक्स डेस्टिनेसन एक ठाउँबाट उद्गम बिन्दुबाट गन्तव्य स्थानमा गयो र कुनै पर्पजबाट भयो त्यो काम गर्न गयो पढ्न गयो घुम्न गयो अल्छी लागेर गयो अनि कुनै एक ठाउँबाट कुनै अर्को ठाउँ फिक्स पर्पजबाट जान्छ भने त्यसलाई ट्रिप भन्यो र कुन ठाउँमा कति ट्रिप निक्लिन्छ भन्ने पहिलो मोडलमा पढ्छौँ है कलङ्कीमा कति बानेश्वरमा कति भन्ने कुरा ट्रिप जेनेरेसन मोडलमा पढ्छौँ र यसले प्रोडक्सनको मात्रै कुरा गर्छ कति उत्पादन गर्छको मात्रै गर्दैन कि कति तान्छको कुरा पनि गर्छ जस्तै पुलचोक क्याम्पसले कति तान्छ त दस सवा दस बजीदेखि क्लास सुरु हुन्छ भने सवा दस बजी कति मान्छे आउँछ त कहाँबाट मतलब भएन अहिले पुल्चोक क्याम्पस पुल्चोक वरपर कति आउँछन् त त्यस्तै हाम्रो सा नेसनल कलेज वरपर कति आउँछन् त बिहानको सात बजेको टाइममा त्यस्तै हामी थापा क्याम्पस क्याम्पसहरूबाट दस बजेको टाइममा कति आउँछन् त भने डिफ्रेन्ट एरियामा कति आउँछन् भन्ने कुरा पनि ट्रिप जेनेरेसनमा गर्छ है एकदमै ध्यान दिएर अर्को दिन मैले सोद्धा सम्झिनुपर्ने कुरा भनेको ट्रिप जेनेरेसनमा प्रोडक्सन पनि पर्छ एट्र्याक्सन पनि पर्छ कति उत्पादन गर्छ कुनै वडाले ट्राफिक वडा जुनलाई जोन भन्यो जोनले कति उत्पादन गर्छ भन्ने कुरा पनि पर्छ त्यो जोनले कति तान्छ भन्ने कुरा पनि पर्छ है कलेजको ट्रिपले एउटा तान्ने भयो त्यस्तै काम गर्ने कुनै एरियामा सबै ब्याङ्ककै ब्याङ्क छन् रे है ब्याङ्कका कर्मचारीहरू त अलिकति अगाडि पुग्नुपर्छ भने त्यो एरियामा कति एट्र्याक्सन गर्छ कर्मचारीले अलग त काम गर्ने ती सुविधा छ अथवा कुनै एउटा ठुलो इन्डस्ट्री छ अरे त्यो इन्डस्ट्रीले कति म्यान पावरलाई त तान्छ त भनेर ट्रिप एट्र्याक्सनको कुरा पनि हामीले केमा बस्छ भने जेनेरेसनमा भने प्रडक्सन र एट्र्याक्सन उत्पादन कति गर्छ र कति तान्छ भन्ने कुरा एट्र्याक्सन कति गर्छ भन्ने कुरा ट्रिप जेनरेसनमा पढ्छौँ तर जेनेरेसन भन्ने चाहिँ प्रडक्सन मात्र हो दिमागमा राख्न भएन है पहिलो काम सकायौँ हामीले वडा नम्बर एकमा यति ट्रिप निस्किन्छ वडा नम्बर दुईमा यति तिनमा यति चारमा यति भनेर एघारवटा वडा अथवा बाह्रवटा वडाको त्यसरी गऱ्यौँ र पहिलो काम हेरिन्छ कि ल मैले एन्सर भनिदिनु एकदमै राइट क्वेसन है अब यसमा हामी यसलाई हेरिन्छ के भन्दा अहिलेसम्म हामी जङ्क्सनमा जानु अथवा बाटोमा गएका छैनौँ एकदमै ध्यान दिएर छैनौँ बाटोमा गएका छैनौँ तलको जुन चौथो मोडल छ त्यसले रुटको कुरा गर्छ रुटको कुरा गरिसकेपछि बल्ल हामी कुन बाटोमा कुन जङ्सनको कुरा गर्छ जस्तै अहिले सिम्पल इक्जाम्पल कलङ्कीबाट कोटेश्वर जानुपर्ने छ भने त्यो मान्छे अहिले रिङ रोडै रिङ रोड पनि जाला भर्खर भर्खर बाटो बढाएछ भने जाला अथवा होइन भित्रबाट अलिक छोटो पर्छ क्या कलङ्कीबाट कालीमाटी हुँदै जान्छु भनेर पनि जाला कुन बाटो जान्छ भन्ने कुरा हामीले योमा डिस्कस गर्दैनौँ त्यो ठाउँबाट कति निस्किन्छ त्यो ठाउँमा कति जान्छ भन्ने मात्रै गर्छ भने त्यो भित्रको जुन अघिको क्वेसन छ हामी बिस्तारै आउँदै गर्छौँ भने अहिले एक ठाउँमा कति निस्किन्छ अर्को ठाउँमा कति जान्छ त्यो ठाउँले कति एट्र्याक्ट गर्छ भन्ने कुरा मात्रै निकाल्छौँ भने योमा न हामीले लिङ्कको कुरा गर्छौँ भने बाटोको कुरा गर्छौँ न जङ्क्सनको कुरा गर्छौँ ट्राभल टाइम कम भएको बाटोबाट जान्छौँ होला हामी ट्राभल टाइम बढी लाग्ने बाटोमा पक्कै जाम जान्नु होला जाम कम भएको बाटोमा जान्छौँ होला बा, खाल्टाखुल्टी नभएको बाटोमा बाटो जान्छौँ होला भनेपछि पिच भएको बाटोबाट जान्छौँ होला बा� त्यस्तो कुराहरूको डिस्कस चाहिँ यसले गर्यो जस्ट यो ठाउँमा कति निक्लिन्छ यो ठाउँले कति तान्छ निक्लिन्छ कति भन्ने कुरा केमा डिपेन्ड भन्दा पपुलेसन यति हुन्छ त्यो मध्ये काम गर्ने मान्छेहरूको सङ्ख्या यति पढ्ने मान्छेहरूको सङ्ख्या यति त्यसपछि अब बेरोजगार मान्छेहरूको सङ्ख्या यति घर घिँडीहरू सामान सामान किन्न जाने मान्छेहरूको सङ्ख्या यतिबाट हामीले त्यो ठाउँमा यति निस्किन्छ भन्ने थाहा पाउँछौँ त्यस्तै गरेर त्यो ठाउँमा भएको अपर्च्युनिटिजहरू अनि कमर्सियल एक्टिभिटी यति त्यसपछि आएर हाम्रो इन्डस्ट्रियल एरिया यति इन्डस्ट्रियल एरियामा इम्प्लोइमेन्ट अपर्च्युनिटी यतिबाट चाहिँ हामीले त्यो ठाउँले यति तान्छ भन्ने कुरा गरौँ कति निक्लिन्छ कति तान्छ भन्ने मात्रै हामी ट्रिप जेनेरेसनमा कुरा गर्छौँ त्यसपछि अबको पार्ट जुन अघि दिमागमा आएका क्वेसनहरू चाहिँ अब बल्ल सेकेन्ड थर्ड फोर्थ हुँदै आउँछ भने पहिलोमा कुन ठाउँमा कति निस्किन्छ कुन ठाउँले कति तान्छ मात्रै कुरा गर्छ ठाउँले कति निक्लिन्छ र तान्छको कुरा गर्नु भने कहाँबाट कहाँ कसरी के भन्ने कुरा हामी ट्रिप जेनेरेसनमा कुरा गर्दैनौँ ठिक छ है अरू साथीहरूलाई केही छ भने सोधिहाल ट्रिप जेनेरेसनमा मात्रै किनभने अब तिनवटा मोडल बाँकी छ है अझै दिमागमा आएका कुराहरू चाहिँ अब सेकेन्ड थर्डमा हुँदै आउँछ ठिक छ सेकेन्डमा जाउँ अब हामीले के निकाल्यौँ भन्दा अघिकै इक्जाम्पल लिनु वडा नम्बर एक अब फेरि वडा नम्बर एकको पनि कुन ठाउँबाट भन्ने कुरा हुन्छ भने हामीले एउटा कुनै नेटवर्क मानेका हुन्छौँ त्यसको हामी नेक्स्टमा एकदमै ट्राफिक रुट एसआइन मोडलमा एकदमै डिटेल गर्छौँ भने कुनै ठाउँबाट निस्किन्छ वडा नम्बर एकको पनि एउटा ठाउँतिर एकदमै कम एक निक्लेर अर्को ठाउँतिर बढी निस्केर तर अल्टिमेटली फलो गर्ने पाथ त एउटै हुन्छ होला उनीहरूको तथा कुन ठाउँबाट कुन जोनबाट मात्र हामीले एनालाइज गर्छौँ है एउटा कुरा एकदमै ध्यान दिउँ अब हम दोसों में जाऊँ नाम कल कट्रैक्ट कर हमें काम ट्रिपला डिस्ट्रीब्यूट करने बाढ़ने अ ट्रिपला बाढ़ने काम करूँ पब हमें कसरी बाँने भा जम्पल हम दिखाने फुल्चो कैंपस में हम भाई ये ट्रिप इक्जाम को बेला में निस्ल भाई अरे करने बेला डिफ्रेंट ठा आई इक्जाम को बेला ये निलिओी तो निलिन को अब हम होने भादा कलंकी हजार ट्रिप बिहान सातदेखि सात पन्ध्रमा हजारवटा ट्रिप निक्लिन्छ कलङ्कीमा भन्ने कुरा आयो त्यस्तै हाम्रो सातो बाटोमा यति ट्रिप निक्लिन्छ भन्ने एउटा सर्टेन भ्यालु हाम्रो ट्रिप जेनेरेसनबाट आयो महाराजगञ्जमा यति भन्ने आयो स्वयम्बुमा यति भन्ने आयो जो, जो, जोरपाटीतिर यति भन्ने आयो है कुन ठाउँबाट कति निक्लिन्छ भन्ने ट्रिप जेनेरेसन लियो पुलचोकले कति एट्र्याक्ट गर्छ त दिउँसो त्यो इक्जामको समयमा भन्ने कुरा पनि आयो अब हामीले थाहा पाउनु पऱ्यो कलङ्कीबाट हजार निक्लिएका ट्रिप सबै पुल्चोक आउनलाई त निक्लेका होइनन् भनेपछि कलङ्कीबाट मध्ये कति पुलचोका आउँछन् कलङ्कीबाट निस्केका मध्ये कति कोटेश्वर जान्छन् कलङ्कीबाट निस्केका मध्ये कति बसपातिर अथवा उता बानेश्वरतिर जान्छन् भने कुन ठाउँबाट कुन ठाउँमा जान्छौँ भन्ने कुरा चाहिँ ट्रिप डिस्ट्रिब्युसनमा अघि निक्लेको ट्रिपहरूलाई हामीले डिस्ट्रिब्युट गर्ने कुन ठाउँबाट कुन ठाउँमा र योमा धेरैले बिगार्ने भनेको कुन बाटोबाट भन्छन् बाटोबाट होइन कुन ठाउँबाट कुन ठाउँमा कलङ्कीबाट कोटेश्वर मात्रै कुरा गर्छ कलङ्कीबाट रिङ रोडै रिङ रोड फलो गरेर जान्छ कि कलङ्कीबाट कालीमाटी हुँदै जान्छ कि अथवा अरू कुनै बाटो छन् त्यो जान्छ भन्ने कुरा गर्दैन यसले जस्ट कलङ्कीबाट कोटेश्वर यति बिहानको यति बजेको समयमा यति ट्रिप जान्छ कलङ्कीबाट बानेश्वर बिहानको यति बजेको समयमा यति ट्रिप जान्छ तर बानेश्वर बट पच्चीस आ रहा कोटेश्वर दिवसा को समय यदि ट्रिप जानको में एवटा ठा अर्क ठा कति ट्रिप जन्ने ट्रिप डिस्ट्रिब्यूशन मोडल में गर् हमें के पत्ता लगा ठाव में ये ट्रिप निस्लि भूम्यों तेलिगे ट्रिप कुन में जाँ पत्ता लगाए अब तेसो में जाऊँ मोडल स्प्लिट मोडल कसले भन्न सको मोडल स्प्लिट मोडल में के हो ल अब हेरै मोडल भने हामीले ट्रान्सपोर्टेसन वानमा पढ्ने बेला मोड अफ ट्रान्सपोर्टेसन मिन्स अफ ट्रान्सपोर्टेसन पढेर आएको छ भने मोड अफ ट्रान्सपोर्टेसन भन्ने बित्तिकै हामीले चाहिँ के भन्यो एयर मोडहरू एयर मोडहरू भनेको एभिएसन सेक्टरको कुरा गर्यौँ एभिएसन सेक्टरको कुरा गर्यौँ त्यसपछि आएर हामीले वाटर मोडको कुरा गरिरहेको छौँ हरू हाइवेहरू त एकदमै रोड ट्रान्सपोर्टेसन वान अफ द हाम्रो लागि नेपालको लागि म सबभन्दा धेरै नै कमनली युज भइरहेको र एकदमै युज हुने डि डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप कन्ट्री भएको नाताले पनि एकदमै बढी युज हुने रोड ट्रान्सपोर्टेसन भन्यो भने त्यो भएको त्यसलाई हामीले मोड भनेको छौँ हाइवे रेलवे एयरवेज वाटर वेजहरूलाई हामीले चाहिँ रोप रोपवेजहरूलाई हामीले चाहिँ मोड अफ ट्रान्सपोर्टेसन भन्यो भनेपछि अब तर जब हामी अर्बन एरियाभित्र कुरा गर्दैछौँ रो बेला तो मिन्स भाई टर्म कमन हो मोटरसाइकिल कार बस जीप भैन के बार मूवमेंट कर रोड में मुवमेन्ट कर हमें मिन्स अफ ट्रांसपोर्टेशन भाई मोड्स अफ ट्रांसपोर्टेशन मिन्स अफ ट्रांसपोर्टेशन मोड बने ठूल वे में हे्यौं मींस हम सानों वे में हूं इसी हमें के क्यों दुईटा टाइप को भर्बन एरिया में आए पे मोड मिन्स जस्ते हो काइक यूज करूज कर हेन प पब्लिक ट्रान्सपोर्ट युज गर्ने मान्छे हो भने कति मान्छेले बस युज गरिरहेछ अहिले कति मान्छेले माइक्रो बस युज गरिरहेछ कति मान्छेले टेम्पो युज गरिरहेछ त्यो पनि हेर्नु पऱ्यो किन भन्दा टेम्पो हो भने स्पिड कम हुँदै जान्छ होला थोरै मान्छे बोकेर जान्छ होला भने बस एउटा ठुलो साझा बस आयो भने साझा बसले एकैचोटिमा सयजनालाई बोकेर लिएर जान्छ झाम कम हुन्छ होला तथा मोडल स्प्लिट मोडलमा हामीले के गर्छौँ भन्दा निक्लेको ट्रिपहरू कुन मोड अथवा कुन मिन्स युज गरेर जान्छ त भन्ने कुरा गर्छ भोलिपछि पछि रेलवेजहरू पनि आएको खण्डमा काठमाडौँमा मेट्रोहरूको कुरा भइराख्दा मेट्रोहरूको कुरा आएमा चाहिँ मान्छेले मेट्रो चढेर जान्छ कि बस चढेर जान्छ दुइटै अप्सन हुनसक्छ कुनै केसमा त्यो बेला रेल मोड जान्छ कि हाम्रो चाहिँ हाम्रो अर्कोबाट जान्छ गाडी चढेर जान्छ भन्ने कुरा पनि होला अथवा भोलि पछि अर्बन नभएर हामी चाहिँ निजगढमा मानौँ निजगढमा इन्टरनेसनल एयरपोर्ट अहिले जुन डिस्कसन भइरहेको छ त्यो बन्यो अरे त्यो बेलामा कोही मान्छे विराटनगर जानुपर्ने भयो अरे निजगढ इन्टरनेसनलबाट आयो निजगढमा झऱ्यो अब विराटनगर जानु पऱ्यो है उसँग के के अप्सन होला भन्दा विराटनगरमा झऱ्यो के अरे सरी निजगढमा झऱ्यो निजगढमा झरेपछि अब उसँग यो बाटै बाटै युज गरेर पनि विराटनगर जाने अप्सन होला अब भोलि पछि अथवा भोलि पछि हामीले भन्यो इस्टबाट वेस्टसम्म रेलवेको पनि हाम्रो प्रपोज छ अरे डिस्कस टाइम भी मैं, जी। मा रे। मैं जी। उसा, उसा मा मा तो प्रपोज रेलवे में चढ़ रो अरे रेल चढ़े जाने अप्सन भाई उसटो चढ़ बाटोट जाने अप्सन भर रहा पक्क भोलि बस के समय में निजगढ़ विराटनगर कंटेक्स में ड्यू टू डिस्टेंस हमी एयर ट्रांसपोर्टेशन दिशंला दिन में दुईटा ट्रे दुईटा प्लेन तब एवं प्लेन मत भले सको पार्ट भले भाग विराटनगर को कंटेक्स में प्लेन भी भेजे बस चढ़े जाऊँ कि रेल चढ़े जाऊँ कि हाम्रो प्लेनमै जाउँ है उसमा तिनवटा अप्सन भयो त्यो बेलामा चाहिँ मोड भन्यौँ किनभने तिनवटा डिफ्रेन्ट मोड हो भने अर्बन एरियाको लागि मोड भन्नु र मिन भन्नु एउटै हो सम्झिनु पऱ्यो है अब यसले के काम गर्यो भन्दा अघिको कलङ्कीबाट कोटेश्वर हामीले हजार ट्रिप जान्छ भन्यौँ हजार ट्रिप कलङ्कीमा हजार ट्रिप निक्लिन्छ भन्यौँ कलङ्कीबाट कोटेश्वर मान चार सय ट्रिप जान्छ कहाँबाट आयो डिस्ट्रिब्युसन भयो कलङ्कीमा यति निस्किन्छ भन्ने कहाँबाट आयो ट्रिप जेनेरेसनबाट आयो कलङ्कीबाट कोटेश्वर कलङ्कीबाट कोटेश्वर बाटो को है बाटोको कुरा छैन कुन ठाउँबाट कुन ठाउँमा जान्छ भन्ने कुरा चाहिँ हाम्रो ट्रिप डिस्ट्रिब्युसनबाट आयो कलङ्कीबाट कोटेश्वर चार सय मध्येमा पनि सबै मान्छे बस युज गरेर चढेर गयो भने त जाम हुन्न होला तब तो जाम भम हो सब मं आप कार्य जम पक्क हो कौन मोड़ में जाने तेजाम एकदम कंट्रिब्यूशन करसर्थ हमें मेट्रो भन रहा बीआरटी भन रहा राम पब्लिक ट्रांसपोर्ट भरी रहा मंत्रे प्राइवेट भेहकल डिस्करेज करना प्राइवेट भेहकल क्या यूज बढ़ो भांदा पब्लिक ट्रांसपोर्ट रामो भैन जानूपे गाड़ी नहीं आदिन चढ़्यों हर एक चोक में पांच पांच मिनट रोकते जानूप्यो तो समस्या को हमने के करना खोज भाई पब्लिक ट्रांसपोर्ट राम भब्लिक ट्रांसपोर्ट राम गई भाग प्राइवेट वेहकल घटने रहो ट्राफिक कंजेसन भी घटने रहें तथा मोडल स्प्लिट मोडल को एकदम ठूल रोल है सब माने बस में सीफ कर सक्यों जाम कम हो सब माने आप प्राइवेट वेहकल में मूव भाई जाम पक्क बड़ी होने पोजिटिव पार्ट में के भाजा मोटरसाइकिल यूज तर जुन अनुपातले हामीले अहिले अनि हाम्रो इकोनोमिक स्ट्याटस बढिरहेको छ र जुन अनुपातले अहिले चाहिँ ब्याङ्कहरूले पनि लोन दिन सुरु गरेका छन् त्यो हेरेर अहिलेको पछिल्लो समयमा हाम्रो कारको ओनरसिप पनि बढिरहेको छ अनि जति कारको ओनरसिप बढी हुन्छ त्यति रोडमा जाम हुन्छ तथा हामीले के गर्नुपर्छ भने मोडबाट पनि ट्राफिक म्यानेजमेन्ट गर्न सक्छौँ है साझा आएपछि साना साना टेम्पोहरू त हराए अनि साझा भनेको एक किसिमले चारवटा टेम्पो हट होला अरे चारवटा टेम्पोमा जहाँ एकदमै टेम्पो पनि दस कन्भिनियन्ट पनि छैन मान्छेलाई कम्फोर्टेबल पनि कम छ अनि दस सौको चालिसजना हट्छन् भने साझामा मान्छे उभिएर सहित भयो भने हामी सयजनासम्म लग्न सक्छौँ भने स्पेस टेम्पोले गर्दा साझा चारवटा एकदमै कम कौन, कन्जेसेड वेमा भन्दैछु है मैले चारवटा टेम्पो आयो भने साझाको स्पेसमा चारवटा टेम्पो आउने रहेछन् तर हामी साझा मान्छे बोक्नको लागि त हामीलाई दसवटा टेम्पो चाहियो भने स्पेस त कम खायो नि त साझाले तथा हामीले ठुलो पब्लिक ट्रान्सपोर्टेसनलाई प्रमोट गऱ्यौँ ठुलो मास ट्रान्जिटहरू एलआरटी एमआरटी बिआरटी जे जे भने पनि त्यसलाई प्रमोट गर्यौँ भने के हुन्छ प्राइभेट भेइकलको ओनरसिप घट्छ प्राइभेट भेहिकलको ओनरसिप भने बाटोमा त्यो भेहिकल हुँदैन त्यो भेहिकलको ठाउँमा एउटा ठुलो बस हुन्छ अथवा ठुलो मेट्रो मेट्रो हुन्छ अथवा हाम्रो कुनै काइन्ड अफ पब्लिक ट्रान्सपोर्टेसन हुन्छ होला जसले गर्दा जाम घटाउँछ तथा त त्यस्तो स्टेजमा हामीले के गर्छौँ त कुन मोडबाट हाम्रो जान्छ त अथवा कुन मिन्सबाट जान्छ भने अघिको चार सय मध्येमा दुई सय बाइकबाट जाने हुनसक्छ एक सय पचास हाम्रो चाहिँ बसबाट जाने हुनसक्छ र पचास हाम्रो चाहिँ कारबाट जाने होला भने कुन मोड युज गर्छ त भन्ने कुरा चाहिँ हामी तेस्रो मोडलमा गर्छौँ यसको लागि मान्छेले के हेर्छ भन्दा ट्राभल टाइम कुनमा जान्छ त ट्राभल टाइम कुनमा बढी छ पैसा कुनमा खर्च हुन्छ भने यस्ता धेरै कुराहरूबाट चाहिँ कुन मोडमा जान्छ अथवा कुन मिन्समा जान्छ भने तेस्रो स्टेजमा चाहिँ हामी डिस्कस गर्छौँ भने यसरी कुन ठाउँमा कति निक्लिन्छ भयो कुन ठाउँबाट कुन ठाउँमा जान्छ फेरि पनि भन्दाखेरि एकदमै जोड गरेर राख्छु किन भन्दा कतिले ट्रिप डिस्ट्रिब्युसनमा रुटको कुरा घुसाउँछ त्यो होइन कुन ठाउँबाट कुन ठाउँमा मात्रै कुरा हामी ट्रिप डिस्ट्रिब्युसनमा गऱ्यौँ भने ट्रिपलाई डिस्ट्रिब्युट गऱ्यौँ ठाउँ ठाउँमा बाँड्यौँ तेस्रोमा भनेको त्यो ठाउँमा कलङ्कीबाट कोटेश्वर जानमा पनि त्यो मध्येमा अनि बस युज गरेर कति जान्छ बाइक युज गरेर कति जान्छ कार युज गरेर कति जान्छ अथवा बसमा पनि हेर्छ भने ठुलो बस युज गरेर कति जान्छ माइक्रो कति जान्छ टेम्पो कति जान्छ भने यसरी कुन मोड अथवा कुन मिन्समा कति जान्छन् भन्ने कुरा त तेस्रो मोडलमा गर्छ भने अब सबैभन्दा देखिने मोडल भनेको चौथो मोडल है ट्राफिक अथवा रुट असाइनमेन्ट मोडल जसको इलेक्ट्रिभ नपढेका साथीहरूले पनि केही कुराहरू हाम्रो ट्राफिक इन्जिनियरिङमा हल्का भए पनि हामीले आइडिया पाउँछौँ भने मेन इम्पोर्टेन्ट त कुन बाटोमा जाम छ भने कुन चोकमा जाम छ चो भने तसर्थ सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ चौथो मोडल हुन आउँछ देखिने किसिमले किन जाम किनभने जामको कुरा गर्छौँ कुन बाटोमा जाने बेलामा हामी जाममा पर्छौँ यो यो चोकमा काठमाडौँमा जाम छ भन्ने कुरा गर्छौँ अघि एउटा साथीले पनि भनिसक्नुभएको छ जङ्क्सनको कुरा गर्छौँ है यस्तो कुरा सबैमा देखिने कुरा हुन् तसर्थ त्यो माथिका तिनवटा मोडलबाट अल्टिमेट हाम्रो टार्गेट भनेकै के भन्दा कुन रुटबाट जान्छ कुन रुडबाट जान्छ भन्नको लागि त कलङ्कीबाट कोटेश्वर रिङ रोड हुँदै जान्छ भन्नको लागि हामीले त के थाहा हुनु पऱ्यो कलङ्कीमा यति ट्रिप निक्लिन्छ कोटेश्वरमा यति ट्रिप निक्लिन्छ थाहा हुनु पऱ्यो नि त पहिलो होइन ट्रिप जेनेरेसन मोडल एकदमै इम्पोर्टेन्ट भयो त्यसको लागि अब कलङ्कीबाट निक्लेका मात्रै कोटेश्वर कति आउँछ त थाहा पाए नथाहा पाइसन त कामै भएन हामीलाई है ट्रिप डिस्ट्रिब्युसन मोडल पनि हाम्रो त्यसपछि चाहिने भयो हामीलाई बाटोमा जाम छ कि छैन भन्नुलाई त्यसमध्येमा डिफ्रेन्टको पिसियु भ्यालु भनेर पनि हामीले हल्का सुन्छौँ हामी पैसेंजर कार यूनिट भाइक लेने स्पेस र स्पेस फरक है कार्य स्पेस रसले लिने स्पेस फरक है इसी डिफ्रेन मोड को अथवा डिफ्रेंट मींस को आ आप फैक्टर होता है हमें एवटा में कन्वर्ट करना के लिए पैसेंजर कार यूनिट भरने जिनको डिस्कस पक्के हमें कोर सब्जेक्ट में कर पैसेंजर कार डिफ्रेट वेहकलरला एवटाई वेहिकल में कन्वर्ट कर जिस जाम हो कि एनलाइस स्टेज में तो झन इंपोर्टेंट भाई अब बाइक यूज कर जाने भाई बाइक को पीसियो जिरो पोइ पांच भाजपा एउटा कार बराबर दुईवटा बाइक भन्छ भने एउटा कार बराबरको स्पेसमा दुइटा बाइक एट मुभिङ कन्डिसन है फेरि पनि ध्यान दिउँ भने किन एउटा कारमा कच्चो कचो पारे भने यताबाट उताबाट गऱ्यो भने तिनवटा चारवटा पनि अट्छ बाइक भन्ने कुरा होला भने मुभिङ कन्डिसनमा नेपालको स्ट्यान्डर्ड अनुसार चाहिँ जिरो पोइन्ट फाइभ छ पिसी भ्यालु अर्थात् दुईवटा बाइक बराबर एउटा कार हुन्छ भने यसरी गर्दा कुन बाटोमा कति जाम छ हेर्नु पऱ्यो भने कुन मोड गर्छन् भन्ने पनि चाहियो र अन्तमा हामीलाई चाहिएको भनेको ट्राफिक अथवा रुट असाइनमेन्ट मोडल चाहिँ यो रुटमा जाँदा यति गाडी जाने रहेछन् यो बाटोबाट कलङ्कीबाट कोटेश्वर बिहानको समयमा सबै मान्छे रिङ रोडै रिङ रोड युज गर्न लाग्यो भित्रमा कालीमाटीमा गयो जाम टेकुमा गयो जाम त्यसपछि आएर हाम्रो त्रिपुरेश्वरमा गयो जाम थापाथलीमा गयो जाम माइतीघरमा गयो जाम बानेश्वरमा गयो जाम तिनकुनेमा गयो जाम बल्ल कोठेश्वर आइयो अरे बिचमा त होइन रिङरोड त बल्ल बल्ल ठुलो बनाएको छ पचास मिटरको रिङ रोड छ अथवा कतै त बैसठी पोइन्ट पाँच पनि छ बैसठी मिटर पनि छ भनेपछि अब हामीले के गर्छौँ त यहाँ बाटो ठुलो भए पनि जाम हुन्न भनेर हामी के गर्छौँ त रिङ रोड रिङ रोड जान्छौँ होला है यसरी त्यो जानाले पनि हाम्रो जाम भएको होला फेरि रिङ रोडमा अहिले बढेको जाम तसर्थ कुन रुटमा जान्छ नि इम्पोर्टेन्ट भयो र त्यही हामीलाई थाहा डाटा थाहा भए त हामीले अहिले कुरा के गरेन बागमती विष्णुमती कोरिडोरको कुरा गर्यो भने चाहिँ किन गऱ्यो भन्दा भित्रबाट जाने बेला जाम भयो प्राइभेट भेहिकल कमसेकम कोही मान्छे बल्कोबाट थापाले छ भने किन ऊ मान्छे काली माटी लैजाने त का किन लैजाने भनेर उसले चाहिँ अहिले बागमती विष्णुमतीको कुराहरू गर्यो भने चाहिँ ऊ बलको मुनिबाट जान्छ किनारै किनार गएर थापाथली पुग्छ यो गऱ्यो भने उता हाम्रो कालीमाटीमा हुने जाम दुइटा चारवटा भेहिकल भए पनि घट्दै जान्छ र त्यसपछि आएर यतापट्टि जाने यतापट्टिबाट जाने भेहिकलहरूको मुभमेन्ट पनि फास्ट हुन्छ ट्राभल टाइम चाँडै पुग्छ तर हामीले अल्टरनेटिभ बाटो बनाउनको लागि यो मोडल चाहिन्छ र चा। यो मोडलको बेसिस भनेकै माथिका तिनवटा मोडल हो तर किन यो च्याप्टर इम्पोर्टेन्ट भन्दा अब हामी जामहरूको कुरा जाम समाधान गर्ने कुरा गर्दैछौँ भने एकदमै गफ हान्नलाई अथवा जनरल वेमा भन्नलाई एकदमै सजिलो छ तर त्यसलाई टेक्निकली प्रुभ गर्नलाई अथवा कुनै कुनै हाम्रो सिभिल इन्जिनियरिङ अथवा ट्रान्सपोर्टेसनका फिचर इन्टरभेन्सन दिनको लागि पनि हामीलाई के चाहिन्छ भन्दा माथिका तिनवटा मोडल चाहिन्छ कुनै कुनै इन्टरसेक्सनलाई फ्लाइओभर बनाउने बन भन्दैछौँ अथवा कुनै इन्टरसेक्सनबाट हामीले अरू डिफ्रेन्ट टाइप अफ अप्सनहरू दिने भन्दैछौँ अथवा कुनै रुटहरू हामी थप्ने कुरा गर्दैछौँ लेन थप्ने कुरा गर्दैछौँ भने सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै ट्राफिक एसाइन्मेन्ट मोडल हो त्यसको ब्याकग्राउन्ड भनेकै तिनवटा मोडल हो कुन ठाउँबाट कुन ठाउँमा आउने नथा पाएसम्म हामीले के गर्न सकेनौँ भन्दा त्यो ट्राफिक एसाइन्मेन्ट गर्न सक्छौँ त यो चारवटा मोडल एकदमै इम्पोर्टेन्ट छ सम्झिनु पऱ्यो र अन्तिममा यो चारवटा मोडललाई कसरी एन्ड गरेँ भन्दा आउटर रिङ रोडको कुरा आइरहेको छ अहिले एकदमै हामीले हाइलाइट सुनिरहेको कुरा त्यसका लागि केही हदसम्म चाहिँ मुआब्जाहरूको कुराहरू पनि अगाडि बढ्यो कुनै ठाउँहरूमा इस्यु छ भन्ने कुरा पनि आइरहेको छ आउटर रिङ रोडको अब्जेक्टिभ के रहेछ भन्दा यसरी यो मोडलहरू हेर्ने बेला जहाँ जहाँ ट्रिप जेनेरेट भए पनि डिस्ट्रिब्युसनहरू प्रायः कहाँ भएको रहेछ भन्दा बिहानको समयमा सबै भेहिकलहरू रत्नपागतिर आउने अलमोस्ट धेरै मान्छेहरू रत्नपागतिर आउने किन भन्दा सबै ब्याङ्कहरू पनि छन् सब जसो जस गमेंट अफिशर ती छ अद्यपि बाहर भी सरकारी सब त्यसपछि आज कलेज स्कूल सब भितापिंग सेंटर फिल्म हेने ठा सब भिता सब रिंग भित्र भिटे सब भेहकल डिस्ट्रिब्यूशन कर रहा चाहे कलंकी भर्ना पार्क आने भाई अथवा बानेश्वर जाने भा भक्तपुर भए पनि भित्रै आउने भने यसलाई डाइभर्ट गर्नु पऱ्यो भने बाटो बनाउनलाई पनि ठाउँ छैन यता पनि घर बनिन्छ उता पनि घर बनिसक्यो अनि घरमा भत्का भत्काइ गरेर मोटरसाइकलवालालाई पनि ठाउँ दिएर त पक्कै भएन है अब अल्टरनेटिभ केही आयो भन्दा पक्कै पनि डिस्ट्रिब्युसन नै घटाइदिउँ न रिङरोडभित्र जाने ट्रिपलाई बाहिर ल्याइदिउँ भनेर अलिअलि सुरु भयो रिङ रोड वरपर भाट भटिने जस्ता ठाउँहरू भने मान्छे सपिङ सपिङ गर्न रिङ रोडभित्र छिर्न परेन बिस्तारै ब्याङ्क स्कुलहरू पनि त्यता आयो भने चाहिँ राम्रो राम्रो कलेज स्कुलहरू रिङ रोडभन्दा बाहिरै भयो भने के हुने भन्दा मान्छे त रिङ रोडभन्दा भित्र आउनु परेन हिङ रोडभन्दा भित्र आउनु परेन त्यो रोडमा पहिला हजार भेहिकल गुड्थ्यो भने कुनै टाइममा चाहिँ अब चाहिँ सात सय भेहिकल गुड्ला तिन सयजना भेहिकलहरू बाहिरै बस्ला तिन सयजना भेहिकलले गर्दा पनि ट्राफिक कन्डिसन घटाउन मद्दत गर्दछ तसर्थ बाटो बढाउनु मात्र सल्युसन होइन है ट्राफिक म्यानेजमेन्ट गर्नुपर्छ ट्राफिक म्यानेजमेन्ट कसरी ट्रिप यदि निक्लिन्छ एउटा ठाउँबाट भने त्यसलाई डिस्ट्रिब्युट गऱ्यौँ सबै मान्छे रत्नपर जान खोजेको मान्छेलाई कहिले तिर पठाइदिउँ कोहीलाई हामी बल्खुतिर पठाइदिउँ केहीलाई रत्नपाकतिर पठायौँ भन्ने किसिमको म्यानेजमेन्ट स्किल पनि हामीसँग थाहा हुनुपर्छ र अबको टेक्नोलोजी भनेकै म्यानेजमेन्ट हो किनभन्दा बाटो बढाउनु थाहा हुँदैन हामीसँग कि माथिबाट बढाउनु पऱ्यो माथिबाट बढाउनुलाई पनि सबै ठाउँमा हामीसँग पैसा पुग्दैन तसर्थ हामी अल्टरनेटिभको कुरा एकदमै धेरै गर्नेवाला छौँ अब तसर्थ हामीलाई यो चारवटा मोडल चाहिँ एकदमै बढी इम्पोर्टेन्ट छ र अबको बेसिस पनि यही हो तसर्थ हरेक दिन एकजनालाई कसैलाई मैले यो चारवटा मोडलको बारेमा हरेक दिन सोध्छु हरेक एक दिन एकजना मान्छेलाई किन भन्दा यो च्याप्टर थ्री पढ्ने बेलाको लागि सबैभन्दा इम्पोर्टेन्ट टर्म भनेको यो चारवटा मोडल हो